नमस्कार, देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म पुष्पको तर्फबाट यति बेला तपाईँ पटुवा फिल्म्सको युट्युब च्यानलभित्र पनि तपाईँ छोटो मिठो गफका हेरिरहनु भएको छ। आज मसँग एकजना अतिथि आइसक्नु भएको छ। आज मसँग सुन्दर पाण्डे लोक तथा दोहोरी गायक हुनुहुन्छ, उहाँसँगको छोटो मिठो अनि रमाइलो कुराकानी रहनेछ। सुन्दरजीलाई म स्वागत गर्न चाहन्छु, स्वागत छ। नमस्कार, म लोक तथा दोहोरी गायक सुन्दर पाण्डे, पटुवा फिल्म्स युट्युब च्यानलको यो छोटो मिठोको गफकाप हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा न्यानो न्यानो साङ्गीतिक अभिवादन टक्याउन चाहन्छु। अब गायक त नभनौँ, म सुन्दर पाण्डे अलिअलि नवगायक भनौँ, प्रतिभावान गायक र एकदम भनौँ न, तपाईँको गीत पनि मैले सुरुवाती चरणमा सुनेको छु, एकदम राम्रो छ। धन्यवाद। त्यसैले हुन्छ, अहिलेको यो समयमा के भा बिजी हुनुहुन्छ? अहिले त्यस्तै हो, खासै अब नयाँ मान्छे भनौँ, अब त्यति अब खाली नै छु, प्रायः बिजी छैन। आफूअनुसार चाहिँ बिजी हुन्छ, बिजी नै छु भनौँ। डुबरी क्षेत्रमा कसरी लाग्नु भयो? डुबरी क्षेत्रमा भन्दाखेरि चाहिँ अब मेरो सोख चाहिँ बच्चैदेखिको हो, अनि मेरो घरमा पनि दाइहरूले गाउनुहुन्थ्यो कि, गाउनुहुन्थ्यो, अनि दाईको सपोर्टबाट अब साथीहरूको सपोर्टबाट यहाँसम्म आयो भनौँ न। साथीहरूको, दाईहरूको जे सबैको सपोर्टबाट एकदम काठमाडौँ आएर गीतहरू पनि रेकर्ड गरिसक्नु भएको छ होइन, र चर्चाको शिखरमा राम्रो गीत भएको छ भन्ने सबै ठाउँबाट प्रतिक्रिया आएको छ। राम्रो हुँदैछ, बिस्तारै भइहाल्छ कि भन्ने आशा छ। कस्तो आइरहेको छ प्रतिक्रियाहरू, जस्तो यति बेला दर्शक श्रोताहरूले हेरिरहनु भएको? प्रतिक्रिया राम्रै छ भनौँ, अब त्यतिले त अब मलाई चिन्नै हुन्न, प्रायः दर्शक श्रोताहरूले मेरो सम्पूर्णले मेरो गीत सुन्न पनि भएको छैन होला, अब सबैले चिन्न त चिन्नन्न, प्रायः सुनेकोले राम्रै छ, राम्रै गरिरहेछस् भन्ने भन्नुहुन्छ, खुसी लाग्छ। सुन्नुहुन्छ अब बिस्तारै र हेर्नुहुन्छ होला होइन, जस्तो अब तपाईँ सुदूरपश्चिमको एउटा मान्छे हुनुहुन्छ, सुरुवाती चरणमा दोहोरी गाउनुमा एउटा किन गाउनु भएन? देउरा गाउने रहर चाहिँ हो, तपाईँले गाह्रो क्वेसन गर्नुभयो है। अब देउरा गाउँछु पनि म, अब गाउने सोख पनि थियो, अब भए पनि अब प्राय अब के भन्ने यसको लागि गाउने थियो प्राय। अब सुरुवाती चरणमा चाहिँ अब जेउस म चाहिँ दोहोरी गाउँछु, त्यसपछि चाहिँ देउरालाई प्राथमिकता दिन्छु, होइन होइन त्यस्तो गर्ने उमा एउटा दाई भेटिनु भयो, कर्ण सञ्जाल भन्ने हाम्रो टिकापुरतिरको दाई भेटिनु भयो, अनि भनिसक्यो भन्दापछि अब गीत गर्दा कस्तो गरौँ दाई भनेर भन्दाखेरि अब देउडा नगाउने, देउडालाई प्राथमिकता नदिने भन्ने हिसाबले मैले भन्ने म हिसाबले चाहिँ मैले गाएन, अनि ठिकै छ भाइ यस्तो यस्तो गीत छ भन्दाखेरि त्यहीँबाट नै अब ऊ भयो, ठ्याक्कै अब एक वर्ष पनि हुँदैछ भनौँ न, म यो क्षेत्रमा ऊ गरेको अब प्रवेश गरेको एक क्षेत्र वर्ष हुन लाग्यो, अहिलेसम्म अब त्यस्तो हिसाबले नै अब देउडाभन्दा दोहोरीलाई नै फोकस दिनुपर्छ, म सुदूरपश्चिमको मान्छे चाहिँ होइन भन्ने चाहिँ हिसाबले चाहिँ होइन। ल ल ठिक छ, हुन्छ, अब आगामी दिनहरूमा पनि देउडा गीतलाई पनि प्राथमिकता दिनुहोला, यो मेरोबाट तपाईँलाई एउटा सुझाव जान्छ। र अब चाहिँ यति बेला दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, तपाईँले गाउनु भएको पहिलो गीत कुन थियो? अब मैले गाएको पहिलो गीत हाँस्ने बोल्ने रमाउने बानी छ भन्ने गीत थियो, जसमा आदरणीय दाई कर्ण सञ्जालको उत्कृष्ट शब्द सङ्गीत थियो, अनि दिदी पूर्णकला ऋषिले स्वरमा साथ दिनुभएको थियो, त्यो थोरै सुनाउन चाहन्छु। हुन्छ, सुरु गर्नुहोस्, यति बेला दर्शक श्रोताहरूले हेरिरहनु भएको छ। अफुरित तिमी मै हराए, सपनीमा चिच्याए कराए, हो अफुरित तिमी मै हराए, सपनीमा चिच्याए कराए, हँस्ने बोल्ने रमाउने बानी छ, रमाउने बानी छ, रमाउने बानी छ, मेरो यो मुटुमा मायाको खानी छ, मेरो यो मुटुमा मायाको खानी छ। ओके, मेरो यो मुटुमा चाहिँ मायाको खानी छ, एकदम राम्रो र हँसिलो पनि हुनुहुन्छ है, हाँस्ने त अब जति बेला पनि हाँसिरहनुहुन्छ, जस दर्शक श्रोताहरूले उत्तिकै मन पराइदिनु भएको छ। गायक भन्दा पनि तपाईँलाई मोडल भन्दा पनि मोडल भन्न पनि मोडल चाहिँ नभनौँ होला, किनकि हँसिलो पनि हुनुहुन्छ होइन, त्यत्तिकै हँसिलो हुँदैछ भन्नुमा मोडल भइँदैन नि त, होइन हँसिलो त्यत्तिकै ह्यान्डसम राम्रो पनि हुनुहुन्छ नि। ल ठिक छ, यो गीत पनि बजारमा दिइसक्नु भएको छ होइन, जस राम्रै प्रतिक्रिया आएको छ, राम्रै प्रतिक्रिया आएको छ म्युजिक नेपालबाट। भन्न खोजेको के रहेछ?
अब भन्न खोजेको चाहिँ त्यस्तो केही नराम्रो त्यस्तो केही पनि छैन, आफ्नो रीति तिमीमा हेर है, सबैले मासि च्याएको र कराए, हाँस्ने बोल्ने रमाउने बानी छ, मेरो यो मुटुमा मायाको खानी छ भन्दाखेरि अब आफ्नै मायाको वर्णन गर्न खोजे, अब मायाले अब विश्वास नमान्दाखेरि विश्वास नमान्दाखेरि अब तिम्रो लागि मेरो मुटुमा मायाको खानी छ भन्ने अर्थ नै हो, त्यस्तो नराम्रो चाहिँ केही पनि होइन। यो चाहिँ पहिलो गीत, पहिलो गीत नै, पहिलोचोटि गीत गाउनु भयो, कस्तो लागेको थियो त्यति बेला जस्तो पहिलो गीत गाउँदाखेरि? फिल्म पहिलो गीत गाउँदाखेरि चाहिँ अब अप्ठ्यारो त अझै पनि अप्ठ्यारो नै हुन्छ प्रायः, म अलि लजालु टाइपको, जति तपाईँले हाँस्छ भन्नु पनि त्यति लजालु टाइपको पनि छु, अनि त्यो भएर अब पहिलाचोटि अप्ठ्यारो त गाह्रो त गाह्रै हुन्छ, सोचे जस्तो गाउन सकिएन। बाहिर गाउँदाखेरि र रेकर्डिङ स्टुडियोमा गाउँदाखेरि एकदम फरक हुन्छ। र अब कार्यक्रममा हामी आएका छौँ, यति बेला दर्शक श्रोताहरूले पनि हेरिरहनु भएको छ, छोटो मिठो गफगाफमा हामी छौँ, देश विदेशका हरेक ठाउँहरूमा तपाईँले एकै साथ सुन्नुहुन्छ, साथमा म पुष्प, मसँग प्रतिभावान गायक र एकदमै मिठो सुरकारी पनि हुनुहुन्छ सुन्दर पाण्डे, उहाँसँग मैले कुराकानी गर्ने जमर्को गरिराखेको छु आजको यो बसाइमा। अनि अब आगामी दिनमा के गर्ने योजना? आगामी दिनमा चाहिँ त्यस्तो फिक्स योजना भन्ने चाहिँ मेरो केही पनि छैन, योजना चाहिँ छैन, अब छु यसै क्षेत्रमा छु, लागिरहेको छु जहाँसम्म यहीँ छु। तपाईँलाई कसरी जागे यो क्षेत्रमा, जस्तो यो साङ्गीतिक क्षेत्रमा भन्नाले यो क्षेत्रमा एकदम गाह्रो अवस्था छ नि त, बाँच्नुलाई एकदम गाह्रो छ, किन पस्नु भएको तपाईँ गाह्रो छ? अब फर्स्ट म चाहिँ सुपर स्टार भन्छु, सुपर हिट भन्छु, अब सब अरूको रेकर्ड तोड्छु भनेर चाहिँ म पसे होइन, एउटा बच्चैदेखिको सोख भएर मैले पनि केही गर्नुपर्छ आफ्नो ठाउँको लागि, केही आफ्नो ठाउँलाई बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ लागेको हो। अब प्रतिस्पर्धा त धेरै छ नि अब यो क्षेत्रमा, अब के अब तपाईँले देख्नै भएको छ अब कलाकारहरूको स्थिति के छ कस्तो छ भने तपाईँलाई थाहा छ राम्ररी, त्यो हिसाबले चाहिँ होइन आफ्नो अब सोख पनि हो, अब केही गर्न पनि नसकिने होइन, प्रयास गरेपछि सकिन्छ होला भन्ने हिसाबले, अब दर्शकहरूको अब साथ माया पाएपछि, तपाईँहरू जस्तोको माया पाएपछि सकिन्छ होला। ओके, र अब यो क्षेत्रमा एकदम गाह्रो अप्ठ्यारो पनि छ, आउने कलाकारहरूलाई के भन्नुहुन्छ तपाईँको के छ? आउने कलाकारहरूलाई यो छ कि अब यो पैसा कमाउने उद्देश्यले अब यो गरमला अब पहिलाका अब कलाकारहरूले अब काठमाडौँमा घर बनाए, ठाम्रो ठाउँमा घर घर बनाए, कोही अमेरिका गए, कोही कतै गए, त्यो आफ्नो ठाउँमा छ। अहिले अब पैसाको हिसाबले आउने भयो तपाईँहरू नआउनुहोस्, तर र आउनै छ भने पनि केही बुझेर गरेर आउनुहोस् भन्ने भन्न चाहन्छु म, बुझेर गरेर केही सिकेर। सङ्गीत भन्दाखेरि जति सजिलो छ त्यति सजिलोखेरि गर्दाखेरि गाह्रो छ, त्यही भएर अब आउने पिँढीहरूलाई भन्न चाहन्छु कि म केही सिकेर आउनुहोस्, केही राम्रो बनेर आउनुहोस् भन्न चाहन्छु। र सिकेर आउँदाखेरि एकदम राम्रो हुन्छ भन्ने, एकदम एकदम यो अब अहिलेको यो समयमा गीत गाउँदाखेरि धेरै कलाकारहरूले एकदम विकृति विसङ्गति ल्याउने खालको यो लोक संस्कृतिलाई एकदम अलिकति खलल पुग्ने खालका गीतहरू पनि आयो भन्ने सुनेको छ, के छ तपाईँको धारणा? अब खलल गीतहरू कोही कोही त अब आउँछ नै, त्यस्तो स्वाभाविक आउँछ, तपाईँले एउटा अप्ठ्यारो पनि गर्नुभयो आउँछ त्यो होइन। अब तपाईँ विगत साङ्गीतिक क्षेत्रमा त विगत यो एक वर्ष मात्रै होइन होला नि, तपाईँको जस्तो घरमा बस्दाखेरि पहिला पढ्दा पढ्दै पनि त तपाईँ गीत गाउनु त्यति बेलादेखि हुनुहुन्छ, त्यति बेलादेखि यो लोकदोहोरी गीतलाई तपाईँले सुनिरहनु भएको छ, हाम्रो गाउँमा गाइने गीतहरूदेखि लिएर अन्य गीतहरू सुनिरहनु भएको छ, कस्तो लाग्छ तपाईँलाई जस्तो उत्ताउला छाडापनका गीतहरू आउँदाखेरि? छाडापन भन्ने म के भन्छु भने छाडापन भन्ने त्यति छाडापन अब जमाना अनुसार अब परिवर्तन हुने त हुने नै हो, तर कोही कोही गीतहरूमा छाडापन अवश्य पनि छ, गीतहरू सबै राम्रा भएका होइन, कोही कोही गीतमा बिग त्यस्तो सुन्नै सुन्नै नहुने लायकका त्यस्ता शब्दहरू पनि छन् त्यो नहुने होइन, तर अब अलिअलि परिवर्तन त जमानाले पनि गराउँछ, जमाना अनुसार अलिकति हुनुपर्छ, एकदम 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 र अब कार्यक्रममा हामी समावेश भएका छौँ, पटुवा फिल्म्सको छोटो मिठो कुराकानीमा तपाईँ आउनुभएको छ, अनि कति जस्तो अब कुन गीतले तपाईँलाई अलिकति चिनायो भन्ने जस्तो छ, के छ त्यस्तो? मलाई अहिलेसम्म अब हुन त अब नयाँ मान्छे हो, सबै राम्रै राम्रो भइरहन्, पहिलादेखि राम्रो हुँदै आइरहन्,
तर मलाई मन परेको आफूलाई चाहिँ अब बजारमा आउन बाँकी नै छ। अब अडियो चाहिँ हिजो अस्ति भर्खर आएको छ, सुदूरपश्चिममा हो, सुदूरपश्चिममा भन्ने गीत छ, मलाई जहाँसम्म अहिलेसम्म मन परेको गीत नै त्यही गीत हो। आफूले जो आफै शब्द के आफैले कोर्नु भएको आ मैले कोरेको होइन, आदरणीय दाइ मैले कर्ण सञ्जालकै गीत गाएको छु अहिलेसम्म प्रायः तिनवटा, एउटा कर्ण सञ्जाल दाईसँग चाहिँ एकदम राम्रो भइरहेको छ, दाईले पनि सपोर्ट गरिराख्नु भएको छ, मैले पनि अब दुईजनाको विश्वासको आधारमा टिकिरहेको छ, जस्तै एकदम राम्रो भइरहेको छ। तालमेल कसरी भयो? तालमेल भन्दाखेरि अब कसरी चिन्नु भयो जस्तो उहाँलाई दुईजना घरिघरि यहाँ नहेर्नु दर्शकको भन्ने बेला नै मात्र यता हेर्नु है, किनकि तपाईँ दुईजना आफसँग कुरा गर्नु क्या लडेडीको। अनि त्यो भेट चाहिँ कर्ण दाईले त्यो रेडियो काइट्स एफएममा अब न्युज रिडर पनि हुनुहुन्थ्यो, प्रोग्राम पनि चलाउनुहुन्थ्यो, त्यतिखेर मैले टिकापुर महोत्सवमा राम्रो गाएको पनि देखेको थिएँ कर्ण दाईले, अनि देखिसक्यो भन्दापछि अनि यसो फेसबुकबाट अहिलेको जमाना अब सबैसँग अब कुरा हुने फेसबुकबाटै त हो, फेसबुकबाट कुरा भयो अनि हाम्रो अब एउटै ठाउँको मान्छे भनौँ न अनि कुराकानी भइसक्यो भन्दा पछाडि अब गर्नु पऱ्यो दाइ अब के गर्ने होला कस्तो गर्ने होला भने अनि त्यो बाटो अहिलेसम्म नराम्रो भन्ने कुरा चाहिँ भएको छैन, एकदम राम्रो भइरहेको छ, कर्ण दाईसँग सम्बन्ध टिकिरहेको छ, एकदम राम्रो भएको छ, जस राम्रो भइरहेको छ। हजुर अनि तपाईँ जस्तो अब अछामबाट काठमाडौँ आउनुभएको छ, हजुर समस्या कस्तो भइरहेको छ? समस्या त गाह्रो छ समस्याको कुरा गर्नुहुन्छ, समस्या त अब धेरै छ, समस्याको कुरा नगरौँ होला, तर चुनौतीका बावजुद पनि कसरी टिकिराख्नु भएको छ त? टिक्नै पऱ्यो नि, नटिकेर हुन्छ, नटिकेर होइन, एकदम गाह्रो छ, बेसी क्षेत्रमा अगाडि बढिरहने प्लानमा हुनुहुन्छ, जस भावी योजना प्लान जस्तो अब तपाईँ पहिला गाउँमा बस्दाखेरि गीतहरू गाउनुहुन्थ्यो? गाउँथेँ, एकदम गाउँथेँ, गाउने त बच्चैदेखि बच्चैदेखि म प्रायः गाउँमा छँदाखेरि देउडा गाउँथेँ, दुवाईको प्रेरणा लिनसम्म पुग्नु भएको म फुल्ली प्रेरणा अहिलेसम्म कसैको छैन, मेरो गाईको प्रेरणा लिने जस्तो गाउँमा बस्दाखेरि कस्तो गीतहरू बढी सुन्नु? गाउँमै बस्दाखेरि त सुनिन्थ्यो प्रायः, म सानो अब त्यो यो चाहिँ झन् गाह्रो गर्नु तपाईँ, म गीत भन्ने कुरा नराम्रो आफ्नो चाहिँ नराम्रो मान्छु तर अरूको नराम्रो सानो ठुलो भन्ने देउडा गीतहरू होइन, जस्तो दोहोरी गीतहरू कस्तो खालको बढी रुचाउनु? देउडा दोहोरी बराबर नै हो, दोहोरीलाई पनि त्यतिकै माया गर्छु, देउडालाई अलिक स्कुलहरूमा पनि गाउनुहुन्थ्यो, गाइन्थ्यो, कस्तो खालको गीत गाएको याद छ? गाएको याद छ, गाउन त धेरै गीत गायो, नगाइने होइन, तर गाइन्थ्यो, प्रतियोगितामा पनि भाग लिनुहुन्थ्यो, हुन्छ, खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाइएको छ आज होइन। अछाम जिल्ला कहाँ तपाईँको? अछाम मेरो घर चाहिँ अछाम लुङ्गा, अब लुङ्गामै हो, अब बसाइ टिकापुरमा पनि छ तर अछाममा पनि छ, वास्तवमा असम नै हो, टिकापुरमा बस्नुहुन्छ होइन, एकदम हुन्छ, र धेरै टाढाबाट काठमाडौँ आउनुभएको छ, चुनौतीका बाबुजी पनि साङ्गीतिक यात्रामा अगाडि हुन्छ, लोक क्षेत्रमा अगाडि हुनुहुन्छ, र अब यति बेला दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, पटुवा फिल्म्समा आउनुभयो, युट्युब च्यानलमा आउनुभयो, हामीले टाइम दिनुभयो, के भन्नुहुन्छ आफ्नो दर्शक श्रोताहरू? दर्शक श्रोताहरूलाई अब के त्यही त कलाकारले एउटा भन्ने कुरा, मेरो गीत सङ्गीतहरूलाई माया गरिदिनु होला, सबैले हेरिदिनु होला भन्ने अब त्यही भन्न चाहन्छु, हामीलाई टाइम दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्ते। ओके हुन्छ, अब अन्तमा जाँदा जाँदै तपाईँको एउटा गीत सुनौँ। मेरो गीत दुईवटा आइरहेछ फेरि, एउटाको अस्ति भर्खर छायाङ्कन सकियो, अब दुई चार दिनमै भिडियो आउँछ, म अब आफ्नै सुदूरपश्चिमसँग सम्बन्धित सुदूरपश्चिममा भन्ने गीत गाउँछु, अलिकति थोरै त्यति स्वरले साथ पनि दिँदा होइन थोरै सुनाउँछु। साफे बगर डाँडेल धुरा दिपायल धनगाडी, साफे बगर डाँडेल धुरा दिपायल धनगाडी, घोडा घोडी घुम्न आउँछु बुलेट बाइकमा चढी, सुदूरपश्चिममा, सुदूरपश्चिममा हो, सुदूरपश्चिममा सुन्दरताको खानी छ, सुदूरपश्चिममा मेरी मनकी रानी छ, सुदूरपश्चिममा मेरी मनकी रानी छ, सुदूरपश्चिममा
ओके, मेरी मन की रानी छ सुदूरपश्चिममा एकदमै मिठो गीत ल्याउने तयारीमा हुनुहुन्छ, चर्चाको शिखर चुम्बोस्, यो मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रममा अब हामीले विदा माग्ने बेला भइसकेको छ। आज हामीले पछिल्लो समयका प्रतिभावान गायक पनि हुनुहुन्छ र उत्तिकै मिठो सुरका धनी सुन्दर पाण्डेसँग कुराकानी गरे, तथा दुहुरी गायक हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला भन्दै, र सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला भन्दै कार्यक्रमबाट म पुष्प पनि आज्ञा चाहन्छु। नमस्कार।